नमस्कार, यो हो न्यूज 24 टेलिभिजन 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। 2072 सालको भूकम्पदेखि कडाई हुँदै आएको चीनसँगको नाकामा अझै समस्या छ। पछिल्ला वर्षहरूमा कोरोनालाई बहाना बनाएर सीमित कन्टेनर मात्र छिर्ने व्यवस्था गरिएको छ। नेपालले सामान आयात गर्न भारतीय बाटोको प्रयोग गर्नुपर्दा असहज मात्र होइन, लागत पनि बढेको छ। त्यसको प्रत्यक्ष मार उपभोक्तामा परेको छ। कतिपयले यसलाई अघोषित नाकाबन्दीसम्म पनि भन्ने गरेका छन्। नेपाल र चीन बीच विशिष्ट सम्बन्ध छ। दुई देशीय सीमामा बहाना बनाएर अनावश्यक दुःख दिने काम कूटनैतिक रूपमा शोभनीय होइन। ढिलाइ भए पनि चीनिया विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा यो विषयले पनि प्रवेश पाएको छ। चीनले नाका सहज बनाउन सकारात्मक भएको वचन दिएको छ। अब असल छिमेकीको रूपमा चीनले आफ्नो वचन पूरा गर्नुपर्छ। नेपाल सरकारले पनि यो मुद्दामा सार्थक कूटनीतिक पहल गर्नै पर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। चीनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा बीआरआईको विषय ओझेलमा दुवै पक्षले विषयको औपचारिक उठान नगर्दा परियोजना लागू हुनेमा नै अन्यल। अमेरिकनहरू चाहन्नथे र केही विदेशीहरू यो चाहन्नथे कि नेपालले पार्टीभित्र अन्तर्विरोध भए पनि गठबन्धनबारे कांग्रेस लचक हुने संकेत। स्थानीय चुनावमा आवश्यकताको आधारमा सहकारी हुने भन्दै तालमेलको विकल्प खुला। कतिपय ठाउँमा समझदारी गरेर गठबन्धन गरेर पनि जानु पर्दछ। मतपत्रको रङ बदल्नेदेखि पार्टीबाट निष्कासितलाई मान्यता दिएको भन्दै निर्वाचन आयोगप्रति एमाले अध्यक्ष ओली रुष्ट। आयोगले अस्वाभाविक पक्षधरता लिएको आरोप। सरकार गठन रोक्ने खालका क्रियाकलाप निर्वाचन आयोगले गर्यो। नेपाल चीन सीमामा जारी अघोषित नाकाबन्दीले व्यवसायीहरू हैरानीमा। घुमाउरो बाटो प्रयोग गर्नुपर्दा उपभोक्ताले मूल्य चर्कियो। समस्या समाधानमा कोभिड पहाडी चाहिँ एकदम भन्सार पनि बढेको छ। त्यसमाथि फेरि हामी पनि जान पाउँदैनौँ। नभए त हामी वर्षमा सिजनमा 2-3 चोटि म चाइना आफै जाने। र निर्जीवन बीमा समूहमा उछाल आए पनि नेप्सेमा 41 अङ्कको गिरावट। कारोबार रकम करिब 5 अर्ब पुग्दा अपी पावरको सेयरमा लगानीकर्ताको आकर्षण। हामी निरन्तर न्यूजमा छौं। चीनिया पक्षबाट भएको उच्च स्तरीय भ्रमणका क्रममा बीआरआईको विषयमा सघन छलफल हुने अपेक्षा भए पनि वास्तविकता फरक रह्यो। भ्रमणका क्रममा रेलमार्गको सम्भाव्यता अध्ययनदेखि विद्युतको ग्रिड निर्माण गर्नेसम्मका 9वटा सम्झौतामा हस्ताक्षर भयो। तर महत्त्वपूर्ण भनिएको बीआरआईका बारेमा न त चीनिया पक्षले मुख खोल्यो न त नेपालले यसबारे औपचारिक भनाइ नै राख्यो। वर्तमान सरकारको पश्चिमा मुलुकप्रतिको झुकाव र बीआरआई प्रतिको अनिच्छा बीच सम्बन्ध रहेको चर्चा नै चलेको छ। एक रिपोर्ट। चीनका विदेश मन्त्री एवं काउन्सिलर वाङ यी 3 दिने नेपाल भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। भ्रमणका क्रममा नेपाल चीन अन्तर्देशीय रेलवे परियोजनाको सम्भाव्यता अध्ययनदेखि दुई मुलुकबीच पावर ग्रिड इन्टरकनेक्सन सम्भाव्यता अध्ययन लगायतका 9वटा सम्झौता गरिएको छ। तर चीनको महत्त्वकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको विषयले भ्रमणमा खासै महत्त्व पाएन। चीनिया विदेश मन्त्री वाङ बीआरआई परियोजनाप्रति आश्वस्त हुन खोजे पनि वर्तमान सरकारले त्यो अवसर नै दिएन। केही समय अगाडि अमेरिकी आर्थिक परियोजना एमसीसी अनुमोदन गरेसँगै वर्तमान सरकार अमेरिकी प्रभावमा परेको आरोप समेत लागिरहेको छ। सोही कारण वर्तमान सरकारले बीआरआई सम्झौता अगाडि बढाउन नखोजेको विपक्षीको आरोप छ। जानी बुझिकन पश्चिमाहरूको इशारामा शेरबहादुर देउवाले उनको नेतृत्वको सरकारले बीआरआईलाई पन्छायो कि अमेरिकनहरू चाहन्नथे र केही विदेशीहरू यो चाहन्नथे कि नेपालले चाहिँ बीआरआई प्रोजेक्ट अनुसार बीआरआई अन्तर्गत कुनै प्रोजेक्ट गरौँ हैन, संरचना बनाउँ भन्ने कुरा चाहँदैन थियो र त्यही पश्चिमाहरूको अमेरिकनहरूको चाहनालाई यो सरकारले पुरा गर्यो। नेपाल सरकारले वाङ यीको भिजिटलाई त्यति महत्त्व दिएको देखिएन। कारण के हो भन्दाखेरि हिजो जब द्विपक्षीय वार्ता भयो त्यसमा विभिन्न सम्झौताहरू हस्ताक्षर गर्ने कुराहरू थिए। त्यसमा बीआरआई सम्बन्धीका योजनाहरू एउटा पनि परेको देखिएन। यो चाहिँ अचम्मको कुरा भयो। नेपालले सन् 2017 मा बीआरआई परियोजनामा हस्ताक्षर गरेको थियो।
हस्ताक्षर भएको लामो समय बितिसक्दा समेत यो परियोजना कार्यान्वयन हुन सकिरहेको छैन। सत्तारूढ दल भने BRI सम्झौताप्रति अनिच्छा हुनुमा आर्थिक कारण रहेको बताइरहेको छ। नेपाली अर्थतन्त्र कमजोर भएकाले ऋणले थप समस्या दिन सक्ने भएकाले पनि यसबारे सचेत बनेको उसको प्रष्टीकरण छ। BRI सम्झौता अनुदान हो वा सहयोग हो भन्ने स्पष्ट नहुँदासम्म कार्यान्वयन गर्न नसकिने उसको तर्क छ। ऋणको भार हामीमाथि यति नै धेरै भइसकेको छ कि हामीलाई त्यसको समाब्याजको भुक्तानी गर्ने हामीलाई राज्य कोषबाट चाहिँ ठुलो भार र मार पर्न थालिसकेको छ र त्यो राज्य कोषको अवस्थालाई मध्यनजर गरेर सरकारले तत्काल अहिले चाहिँ हामीले ऋणमा भन्दा अनुदानलाई चाहिँ बढ्ता जोड दिनुपर्छ भन्ने एउटा सरकारी मनसाय पनि हो। यति बेला चीनसँगको सम्बन्ध समेत चिसिएको सन्दर्भमा BRI परियोजनामा अन्यल आएको हो। यस्तोमा सरकारले यसबारे प्रष्ट धारणा बनाउन सक्नुपर्छ। नेपालले विश्व बैंक लगायतका संस्थाबाट ऋण लिएर काम चलाउने गरेको छ। ती ऋण र BRI परियोजनाको तुलना गरेर यसबारे निर्णय लिन सक्नु वर्तमान सरकारको चुनौती नै हो। यो कामलाई निष्कर्षमा पुर्याएर अनेक आशंका चिर्ने काममा वर्तमान सरकारले कदापि ढिलाइ गर्नु हुँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गिनीका साथमा सरोज बस्याल, काठमाडौँ। नेकपा एमाले बेल्ट एन्ड रोड अवधारणासँग जोडिएका सडक, रेल, सिँचाइ, शिक्षा र स्वास्थ्यका परियोजनालाई अगाडि बढाउन चीन सरकारसँग आग्रह गरेको छ। आइतबार चिनिया विदेश मन्त्री एवं राज्य परिषद सदस्य वाङ यी र नेकपा एमालेका अध्यक्ष केपी ओली बीचको भेटवार्ताका क्रममा विभिन्न परियोजना अगाडि बढाउन आग्रह गरिएको एमाले नेता राजन भट्टराईले जानकारी दिए। भेटवार्ताका क्रममा तातोपानी र रसुवागढी नाकाको नियमित सञ्चालनका लागि समेत आग्रह गरिएको उनले जानकारी दिए। एमालेले गरेको आग्रहलाई विदेश मन्त्री वाङले सकारात्मक रूपमा लिँदै नेपालको विकास र समृद्धिका लागि सहयोग गर्न आफूहरू तयार रहेको बताएको भट्टराईले जानकारी दिए। नेपाल र चीनका बीच भनेको द्विपक्षीय मामला, दुईटा स्वतन्त्र मुलुकको सार्वभौम सत्ता सम्पन्न मुलुकका बीचको सम्बन्ध हो। यो सम्बन्धमा तेस्रो पक्ष जोडिनु या जोडाउन खोज्नु त्यो गल्ती हुन्छ। हामी त्यस्तो काम गर्नु हुँदैन, गरेका छैनौँ र चीनले पनि त्यो गर्दैन, हामीले पनि गर्दैनौँ। हामी दुईटा मित्र राष्ट्र हौँ। मित्र राष्ट्रका दुईटा सम्बन्ध हाम्रा ऐतिहासिकता, भौगोलिकता, बहुआयामिक सम्बन्ध हो। यो सम्बन्धलाई हामीले निरन्तर रूपमा स्वतन्त्र हिसाबले अगाडि बढाएर लानुपर्छ। त्यस्तै आइतबार नै चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटमा माओवादी केन्द्रले BRI अवधारणा अन्तर्गत अगाडि बढाउन लागिएका भौतिक पूर्वाधारसँग जोडिएका परियोजनालाई शीघ्र कार्यान्वयनमा ल्याउन अनुरोध गरेको छ। प्रभावकारी कार्यान्वयनको बारेमा दुवैतर्फबाट चासो व्यक्त गरिएको छ। दुवैतर्फबाट छलफलहरू भएका छन् र त्यसको इम्प्लिमेन्टेसनको निम्ति सबैले सकारात्मक पहल गर्नुपर्छ भन्ने बारेमा चर्चा गरिएको छ। सो अवसरमा नेपाल चीन सम्बन्धमा विविध आयामका बारेमा कुराकानी भएको थियो। माओवादी अध्यक्ष प्रचण्डले दुई देशबीचको मैत्री सम्बन्धका बारेमा चर्चा गर्दै नेपालको भूमिमा चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता जनाएका थिए। कोरोनाका कारण नाका सहज नहुँदा व्यापार घाटा थप चुलिएको सन्दर्भमा आवश्यक नीतिगत एवं प्राविधिक रूपमा देखिएका समस्या समाधान गर्न आग्रह गरिएको नेता बस्नेतले जानकारी दिए। त्यसैगरी वाङ यीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गरेका छन्। शीतल निवासमा भएको भेटवार्तामा नेपाल चीन मैत्रीबारे कुराकानी भएको थियो। विदेश मन्त्री वाङ आज 3 बजे भ्रमण सकिएर स्वदेश फर्किएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेस आगामी स्थानीय तहको निर्वाचनमा आवश्यकताको आधारमा गठबन्धन गर्ने पक्षमा रहेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्। आइतबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता महतले यस्तो बताएका हुन्। उनले हरेक ओडा, पालिका र महानगरपालिकामा पार्टीले कसरी धेरैभन्दा धेरै सिट जित्छ र पार्टी बलियो बन्छ भन्ने कुरालाई ध्यानमा राखेर गठबन्धन हुने बताए। आवश्यकताको सिद्धान्तमा यो निर्वाचनमा जाने भने भावनाको विषय मात्रै होइन, बढीभन्दा बढी सफलता निर्वाचनमा हासिल गर्नको लागि हामी निर्वाचनमा जाने हो। बढीभन्दा बढी सफलता हासिल गर्न कतिपय ठाउँमा समझदारी गरेर गठबन्धन गरेर पनि जानुपर्दछ भन्ने नै अधिकांश साथीहरूको मत छ। प्रवक्ता महतले सोमबार स्थानीय तहको निर्वाचनमा पार्टी गठबन्धनसँग मिलेर जाने वा नजाने भन्ने विषयको टुङ्गो लाग्ने जानकारी गराए।
गठबन्धनको बलमा नेकपा एमालेको सरकारलाई हटाएर सरकारमा आएको नेपाली कांग्रेसमा चुनावी गठबन्धनको विषय पेचिलो बनेको छ। पक्ष विपक्षमा अनेक धारणा आइरहँदा कुनै पनि हालतमा गठबन्धन बनाएर निर्वाचनमा जाने पक्षमा रहेका सभापति शेरबहादुर देउवालाई निकै सकस परेको छ। एक रिपोर्ट। सत्ता घटक माओवादी केन्द्र र एकीकृत समाजवादीलाई छोडेर एक्लै चुनावमा जाँदा वाम गठबन्धन हुन सक्ने खतरा देखेका सभापति शेरबहादुर देउवा गठबन्धन सहित निर्वाचनमा जाने पक्षमा छन्। नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, प्रकाश मान सिंह लगायत नेताहरू समेत गठबन्धन गरेर जानुपर्ने पक्षमा छन्। निर्वाचन अघि र पछि समेत सहकार्य गर्नुपर्ने भएकाले पनि गठबन्धन आवश्यक रहेको संस्थापन पक्षको अडान छ। निर्वाचन पहिला नै गठबन्धन गर्ने कि निर्वाचन पछि सरकार बनाउँदा गठबन्धन गर्ने भन्ने एउटा विषय भयो। तर सरकार त गठबन्धनमै बनाउनु पर्छ। अब स्थानीय तहमा गठबन्धन गर्ने कि केन्द्रीय निर्वाचनमा मात्रै गठबन्धन गर्ने भन्ने अर्को विषय भयो। तर संस्थापन इतर डाक्टर शेखर कोइराला समूह गठबन्धन गर्न नहुने अडानमा छन्। यति बेला कम्युनिस्ट पार्टीहरू फुटको अवस्थामा रहेकाले कांग्रेसलाई गठबन्धन आवश्यक नरहेको उनीहरूको तर्क छ। इतर पक्षले विगतमा गठबन्धन गरेकै आधारमा चुनावी सहकार्य आवश्यक नभएको र आगामी दिनमा तालमेल गर्ने भए त्यसको औचित्य पुष्टि गर्न संस्थापन पक्षलाई चुनौती दिएका छन्। सुझावहरू त्यही ढङ्गबाट आइराखेको छ कि गठबन्धन गरिँदै गर्दाखेरि मलाई लाग्छ गठबन्धन गर्छ नेपाली कांग्रेस पार्टीले स्थानीय तहको निर्वाचनमा यो गठबन्धनभित्र रहेका दलहरूको चाहिँ गठबन्धन गरेर निर्वाचनमा जान्छ भन्ने मेरो बुझाइ छ र अहिले भित्र बैठकभित्रको परिदृश्य पनि त्यसै देखिराखेको छु। 11 चैतदेखि सुरु भएको जारी केन्द्रीय समिति बैठकमा चुनाव प्रचार प्रसार अभियानमा खटिएका प्रतिनिधिले प्रतिवेदन प्रस्तुत गरिरहेका छन्। त्यस्तै प्रदेश सभापतिहरूले पनि धारणा राखेका छन्। प्रदेश सभापतिहरू पनि पक्ष विपक्षमा बाँडिएका छन्। नेपाली कांग्रेस पार्टी गठबन्धनै बिना नेपाली राजनीतिको सधैँभरि मियो रहने कि अथवा वैशाखी सहित अबको राजनीति जीवनको नयाँ यात्रा सुरु गर्ने भन्ने कुरा हो। र विशेष गरी बीपी कोइराला राणाहरूसँग परिवर्तन क्रान्तिको नेतृत्व एक्लै कांग्रेसले गर्यो। गणेश मानजीले पनि परिवर्तन र आन्दोलनका निम्ति हामी सहकार्य गरे पनि जनताको घर दैलोमा जाँदा जनमत स्थापित गर्दा हामी एक्लै हिँडेको हाम्रो हिजोको इतिहास हो। त्यसैले त्यो इतिहासलाई स्थापित गर्नका निम्ति गठबन्धनको आवश्यकता औचित्य चाहिँ हामीले चाहिँ पुष्टि गरेर मात्रै जनताका बीचमा जानुपर्दछ। अहिले जारी केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ। त्यहाँ जिल्ला जिल्लामा खटिएका केन्द्रीय सदस्यको धारणा आएकाले त्यसमा व्यापक छलफल समेत भएको छ। अहिले बहसका क्रममा पक्ष विपक्षमा विभाजित भए पनि बैठकले गर्ने निर्णय नै अन्तिम हुने संस्थापन पक्षको निष्कर्ष छ। सोही कारण अब बैठकपछि नै कांग्रेसले यसबारे ठोस निर्णय गर्ने सम्भावना देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। स्थानीय चुनावको मिति नजिकैसँगै चुनावी गठबन्धनका विषय कांग्रेसको लागि गलपासो बनेको छ। प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवा भने जसरी पनि गठबन्धनकै फेरो समात्ने अडानमा देखिएका छन्। तर शेखर पक्ष भने गठबन्धन गर्न नहुने अडानमा छन्। आखिर गठबन्धनको विषयमा कांग्रेसभित्र किन फरक मत? यो प्रश्न यति बेला कांग्रेस दलले नै बुझ्न सकेका छैनन्। एक रिपोर्ट। स्थानीय निर्वाचन आउन अब 1.5 महिना मात्रै बाँकी छ। त्यसैले दलहरू पार्टी प्रवेश गराउनेदेखि चुनावी सभा सम्मेलनमा व्यस्त भएका छन्। सत्ताको नेतृत्व गरेको दल कांग्रेसभित्र यति बेला चुनावी गठबन्धनको विषयले विवाद खडा गरेको छ। चुनावमा गठबन्धन आवश्यक नभएको भन्दै जिल्ला स्तरका नेताहरूले दबाव दिन थालेका छन्। डाक्टर शेखर कोइराला पक्षले गठबन्धन सहित निर्वाचनमा जान नहुने बताइरहेको छ। केन्द्रबाटै चुनावी तालमेलको निर्णय गर्दा भारतीय कांग्रेसको जस्तै हालत हुने तर्कमा शेखर पक्ष अडिग देखिएको छ। गत निर्वाचनमा झैं माओवादीले कांग्रेसलाई धोका दिन सक्नेतर्फ सचेत हुनुपर्ने उनीहरूको भनाइ छ। तर प्रधानमन्त्री तथा सभापति शेरबहादुर देउवा भने सत्ता गठबन्धनलाई निर्वाचनमा पनि सँगसँगै लैजान पार्टीभित्रका असन्तुष्ट पक्षलाई पेलेरै अघि बढ्ने मुडमा देखिएका छन्। स्थानीय तहमै हाम्रोभन्दा बढी अरू जित्या छन्। के गर्ने? स्थानीय तहमा पनि हाम्रोभन्दा बढी चाहिँ एमाले र माओवादी जित्या छन्। जित्या छन्। त्यहाँ त विषय बुझाउनु मिल्नु अझै भोलिको लोकसभाको झुटा कुरा होइन।
ओलीजीको पार्टी धेरै बलियो छ। कांग्रेसले हालै अधिवेशन सम्पन्न गरेको र स्थानीय निर्वाचनका लागि आकांक्षी धेरै भएकोले पनि गठबन्धनप्रति कांग्रेसमा असन्तुष्टि बढेको बुझ्न कठिन छैन। गठबन्धन गर्दा कतिपय स्थानमा कांग्रेसले उम्मेदवार नै उठाउन नपाउने भएकोले शेखर पक्ष आफूले कम भागबण्डा पाउने डरका कारण पनि चुनावी सहकार्यको विपक्षमा उभिएको देखिन्छ। कांग्रेसले चाहिँ कम्युनिस्टहरूको बीचमा चाहिँ एकता होला भन्ने डर चाहिँ कांग्रेसलाई किन छ भने यिनीहरू चाहिँ वास्तवमा कम्युनिस्टहरूको त्यो कुनै एकता चाहिएर होइन, आफ्नो व्यक्तिगत सङ्कट चाहिँ पर्यो भने उनीहरू एक पनि हुन सक्छन् र उनीहरू एक भयो भने कांग्रेस कमजोर त भइ नै हाल्छ। त्यो त अघिको पार्टीमा पनि देखिएको छ। त्यस हुनाले देउवा चाहिँ त्यो डराइरहेका छन् जस्तो लाग्छ मलाई। यता एमाले भने जस्तो सुकै गठबन्धन बने पनि आफूलाई फरक नपर्ने अभिव्यक्ति दिइरहेको छ। गठबन्धनका दल मिलेर चुनावमा आउन सम्भव छैन भन्नेमा एमाले ढुक्क देखिएको छ। एक्लै लड्ने एमालेसँग नचाहिने कुरा गर्ने तिमीहरूले भनेर सभापतिहरूलाई गाली गरे केन्द्रीय सभा। एमालेसँग एक्लै लड्ने दुस्साहस गर्ने सकिँदैन। सही बुझे शेरबहादुरजीले सही बुझे, आधा सही बुझे। एक्लै एमालेसँग लड्न सकिँदैन भन्ने बुझे, आधा के बाँकी रह्यो भने सबै मिलेर पनि एमालेसँग लड्न सकिँदैन भन्ने चाहिँ बुझे। गठबन्धन नहुँदा माओवादी र एकीकृत समाजवादीले वैकल्पिक बाटो रोज्छन् भन्ने देउवाको आशंका रहे पनि अन्य नेताहरू त्यसलाई स्वीकार्दैनन्। तर देउवाले आफूलाई सत्तासम्म पुर्याएका दलहरूलाई चटक्कै छोड्न नसकेको थाहा पाएरै पनि कांग्रेसभित्र फरक मत चर्केको हो कि भन्ने आशंका समेत बढेको छ। तर जति विवाद भए पनि सभापति देउवाको इच्छा विपरीत निर्णय हुने सम्भावना भने देखिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारले आगामी निर्वाचनलाई प्रभावित पार्न खोजेको निष्कर्ष निकालेको छ। आइतबार काठमाडौँमा बसेको एमाले स्थायी कमिटी बैठकले निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा सरकारले कर्मचारी र प्रहरी प्रशासनमा अन्धाधुन्द सरुवा बढुवा गरेको आरोप लगाएको हो। त्यस्तै सरकारले मतदाता प्रभावित गर्ने उद्देश्यले कानुन र नियमावली समेत परिवर्तन गरेको आरोप लगाउँदै निर्वाचनलाई प्रभावित पार्ने काम भएको बैठकको निष्कर्ष छ। बैठकले निर्वाचन आयोगको भूमिका अनुचित देखिएको भन्दै मतपत्रको रङ परिवर्तन गरेर हरियो बनाउने र 2 दिन मनोनयनका लागि समय दिने निर्णय सच्याउन माग गरेको प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। महाकाली नीतिको धारणा परिवर्तन गरी दार्चुलामा भारतीय पक्षबाट एकतर्फी ढङ्गले गरिरहेको संरचना निर्माणप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। नेपालको राष्ट्रिय हित र भूमिको रक्षासँग जोडिएको यति संवेदनशील विषयमा सरकारको भूमिका खेदजनक छ। हामी हाम्रो पार्टी यस विषयमा तत्काल भारतसँग वार्ता गर्न, एकतर्फी संरचना निर्माण गर्न रोक्न र सीमाको रक्षाको लागि गम्भीर बन्न सरकारलाई गम्भीर ध्यान आकर्षण गर्छ। बैठकले महाकाली नदीमा भारतले एकतर्फी निर्माण गरिरहँदा समेत सरकार मौन बसेको भन्दै आपत्ति जनाएको छ। त्यसअघि बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्तापक्षीय दललाई फाइदा पुग्ने गरी निर्वाचन आयोगले काम गरिरहेको बताए। आयोगले दलहरूसँग परामर्श नगरी एउटा दललाई फाइदा पुग्ने गरी मतपत्रको रङ बदल्ने, मनोनयन दर्ताको समय 2 दिन दिने जस्ता निर्णय गरेको उनको आरोप छ। परामर्श नगरिकन गर्यो एउटा दल विशेषलाई, सत्ताधारी दललाई फाइदा पुग्ने गरी रङ निर्धारण गर्यो, परिवर्तन गर्यो। पहिले प्रचलनमा आएको रङ परिवर्तन गर्नका लागि दलको सहमति अनिवार्य हुन्छ निर्वाचनमा। एमाले केन्द्रीय घोषणा पत्रको मस्यौदामा स्थायी कमिटी सदस्यहरूले चैत 20 गतेसम्म लिखित सुझाव दिनुपर्ने निर्णय पनि गरेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष ओलीमाथि अनेक आरोप लगाएका छन्। आइतबार काठमाडौँमा भएको समाजवादी प्रेस संगठन नेपालको प्रथम विस्तारित बैठकमा बोल्दै अध्यक्ष नेपालले
अध्यक्ष ओलीलाई रावणसँग तुलना गरेका हुन्। उनले रावण, कंस र शिशुपालले गरेका गल्तीहरू ओलीले गरिरहेको भन्दै उनीहरूसँग तुलनात्मक रूपमा अध्ययन गरेर देखाउन आवश्यक रहेको भन्दै आक्रामक टिप्पणी गरे। उनले हिटलर डेमोक्रेसीको आवरणमा तानाशाह बनेको उदाहरण दिँदै ओलीले पनि त्यही प्रवृत्ति गरिरहेको आरोप समेत लगाउन भ्याए। अध्यक्ष नेपालले पछिल्लो समय देशभर नै आफ्नो पार्टीमा कार्यकर्ताहरूको आकर्षण बढिरहेको दावी समेत गरेका छन्। प्रदेश एक सरकार अन्तर्गत आज बसेको मन्त्री परिषदको बैठकले संसदको हिउँदे अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री राजेन्द्र राईको अध्यक्षतामा बसेको बैठकले प्रदेश सभाको 9 तथा हिउँदे अधिवेशन अन्त्य गर्ने सम्बन्धी पत्र प्रदेश प्रमुख कार्यालयलाई पठाउने निर्णय गरेको हो। मन्त्री परिषदको यो हिउँदे अधिवेशनलाई समाप्त गर्ने आज राति 12 बजेदेखि समाप्त गर्ने गरी निर्णय भएको छ। त्यही कुरा प्रदेश प्रमुखमा पठाउने निर्णय भएको छ। सो बैठकले आइतबार राति 12 बजेबाट प्रदेश सभाको हिउँदे अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। पछिल्लो समय नेपालमा महँगी ह्वात्तै बढेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि मात्र नभई चिनिया नाकामा भएको अवरोधले समेत मूल्य आकर्षिएको हो। विगत लामो समयदेखि नेपालले यो अवरोध हटाउन प्रयास गरे पनि सम्भव भएको छैन। अब भने चिनिया पक्षबाट उच्च स्तरीय भ्रमण भएकाले यो अवस्थामा सुधार हुने अपेक्षा गर्न सकिन्छ। एक रिपोर्ट। विगत लामो समयदेखि नेपाल चीन सीमा रहेको रसुवा नाकाबाट सामान ल्याउने काममा अवरोध भइरहेको छ। औपचारिक रूपमा नगरिएको सो अवरोधलाई आयातकर्ताहरूले अघोषित नाकाबन्दी रहेको बताइरहे। यो क्रम बढेसँगै व्यवसायीहरूले सडक प्रदर्शन समेत गरे। यता तातोपानी नाका पनि 2072 सालको भूकम्पपछि निर्बाध सञ्चालन हुन सकेको छैन। 4 वर्षपछि नाका खोलिए पनि झिनो मात्रामा मात्रै सामान आउने गरेको छ। सो नाका संवेदनशील भएकोले नाका चलाउने विषयलाई चिनिया पक्षले खासै महत्त्व दिएको छैन। सोही कारण चीनबाट सामान ल्याउन सकिने उत्तम विकल्प भनेको केरुङ नाका मात्रै हो। तर सो नाकामा समेत अवरोध हुँदा व्यवसायीहरू चिनिया सामानलाई भारतीय मार्ग हुँदै नेपाल ल्याइरहेका छन्। भारतीय मार्गबाट सामान आउँदा बढी समय र लागत लाग्ने कारणले व्यवसाय नै सङ्कटमा परेको व्यापारीको गुनासो छ। सामान चाहिँ हाम्रो प्राय चाइनाको गन्ज र युबाट आउने हो होइन। कोभिड पहाडी चाहिँ एकदम भन्सार पनि बढाएको छ। त्यसमाथि फेरि हामी पनि जान पाउँदैनौँ। नभए त हामी वर्षमा सिजनमा 2-3 चोटि म चाइना आफै जाने सामानको लागि। अहिले चाहिँ हामीलाई भिसा पनि दिन सक्दैन, किनभने फेरि पछिल्लो समयमा चाइनामा कोभिड पनि फैलिरहेको छ। त्यसले गर्दाखेरि एकदम गाह्रो अवस्था छ अहिले चाहिँ। पछिल्लो समयमा चाहिँ यो आपूर्तिको लागि एकदम असहज परिस्थिति छ। भन्सार पनि बढाएको, त्यही माथि हामीलाई यो ट्रान्सपोर्टेसनले गर्दाखेरि एकदम गाह्रो परेको छ। अब यति मात्रै होइन, चीनबाट नेपाल भित्रिने कन्टेनरको संख्या समेत निराशाजनक छ। त्यसमाथि भिसा समस्याहरू व्यवसायीलाई थप टाउको दुखाइ बनेको छ। बजारमा नयाँ सामान आउन सकेको छैन भने पुरानो बाटो नै बजार धान्नुपर्ने अवस्था सृजना भइरहेको छ। परिणामस्वरूप बजारमा 15% सम्म मूल्य वृद्धि भइसकेको छ। चाइनाबाट आउनुपर्ने सामान जो 25-30% को रेसियो मात्र आइरहेछ। व्यापारीहरू उता जान पाएको छैन। अनि फोनको भरमा अर्डर अलिअलि आउँछ, त्यो पनि जुन क्वालिटी आउनु पर्यो त्यसको अलिकति लोवर क्वालिटी नै आइरहेछ सामान। प्राइस पनि हाई छ अहिले। चिनिया विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमणको अवसर नाकाको अवरोध खुलाउनका लागि महत्त्वपूर्ण छ। नेपाली पक्षले यसबारे कुरा समेत राखेर र चिनिया पक्षले सकारात्मक प्रतिक्रिया दिएकोले यो समस्या समाधान हुने सम्भावना नकार्न सकिँदैन। नेपालको अधिकांश व्यापार आयातमा भर परेकोले यो अवस्थाको अन्त्य गर्न यस्ता छलफलहरू अझै गरी समस्याको दीर्घकालीन समाधान खोज्न ढिलो गर्नु हुँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। कर्णाली प्रदेश लोकसेवा आयोगको निर्णयलाई अदालतमा चुनौती दिएको छ। गत साउन 15 गतेदेखि लागू हुने गरी वीरेन्द्रनगर कार्यपालिकाको बैठकले 39 जना कर्मचारी स्तर वृद्धि गर्ने निर्णय गरेको थियो। नगरपालिकाले लोकसेवा आयोगसँग परामर्श नगरी स्तर वृद्धि गरेको भन्दै बदर गरेको थियो। आयोगको सही निर्णय विरुद्ध नगरपालिकाका कर्मचारीहरूले उच्च अदालत सुर्खेतमा रिट निवेदन दर्ता गरेका हुन्। आयोगले निर्णय बदर गरेसँगै नगरपालिकाले स्तर वृद्धि बदर भएको र पुरानै अवस्थामा काम गर्न निर्देशन दिएपछि कर्मचारीहरू असन्तुष्ट बनेका हुन्। उनीहरूले स्तर वृद्धिको निर्णय लागू नभए पुरानो पदमा रहेर काम नगर्ने बताएका छन्। हामीलाई
चाहिँ स्तर वृद्धि भएको पदमा काम गर्ने वातावरण सिर्जना हुन्छ भनेपछि हामीले काम नगर्ने भन्ने कुरा हुँदैन। तर हामीले स्तर वृद्धि चाहिँ जब घटिसकेपछि चाहिँ त्यसमा रहेर काम गर्ने अवस्था छैन र हामीले त्यो के हो त भन्दा अदालतको फैसलासम्म पुग्न खोजेका हौँ। नगरपालिकाले कर्मचारीको मनोबल बढाउन स्तर वृद्धिको निर्णय गरेको हो, तर आयोगसँग परामर्श गरेर काम अगाडि बढाएको भए यो समस्या नै हुने थिएन। हाल भने कर्मचारीहरू अदालतको फैसला नआएसम्म काम नगर्ने भन्दै आन्दोलित समेत बनेका छन्। कृषि समस्या समाधानका लागि नेपालमै पहिलो पटक एआईमा आधारित सफ्टवेयर सार्वजनिक भएको छ। आइतबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महिला विकास समाजले सूचना प्रविधि मार्फत कृषि व्यवसायलाई सहज बनाउने डिभाइस आर्टिफिसियल इन्टेलिजेन्स एआई साथी सार्वजनिक भएको हो। यो डिभाइसले नेपालका किसानहरूले खेतीपाती कार्यक्रममा सामना गर्नुपर्ने विभिन्न किसिमका समस्यालाई कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोगबाट पहिचान गरी समाधानका लागि पहल गर्न सघाउनेछ। समाजले परम्परागत प्रविधिलाई पछ्याउने अभ्यासका साथै जलवायु परिवर्तन, माटोको गुणस्तरमा ह्रास, अत्याधुनिक कृषि प्रविधि सम्बन्धी जानकारीको अभाव जस्ता कारण कमजोर बन्दै गएको नेपालको कृषि व्यवसायलाई पुनरुत्थान गर्न सो प्रविधि उपयोगी हुने विश्वास लिएको छ। डिभाइसबाट अब किसानले आफ्नो बारीको माटोको गुणस्तर, बालीनाली परीक्षणको नतिजा पाउन प्रयोगशाला धाउनुपर्ने बाध्यता हट्ने भएको समाजकी संयोजक लचना हाडाले बताइन्। इन्फर्मेसन पनि छ, रोग लाग्यो भने यसलाई हेरेर औषधि दिनुपर्छ भन्ने ज्ञान पनि छ हामीलाई। तर यो प्रोसेस स्ट्रिमलाइन नभइदिएको भएर चाहिँ हाम्रो फार्मर्सहरूलाई धेरै गाह्रो भयो भनेर हामीले चाहिँ यो इन्फर्मेसन फ्लो यहाँबाट चाहिँ त्यो इन्फर्मेसन चाहिँ सजिलै फार्मर्समा कसरी पुर्याउन सकिन्छ भनेर चाहिँ हामीले यो साथी प्रोजेक्ट मार्फत एनालाइज गरेका छौँ। यो सञ्चालनका लागि इन्टरनेट तथा क्लाउड पूर्वाधार नचाहिने भएकोले पनि हरेक किसानले यसलाई प्रयोग गर्न सक्नेछन्। अब हेल्थ न्यूज। नेपालमा थप 23 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3780 पीसीआर परीक्षणका क्रममा 15 जना र 1442 एन्टिजेन परीक्षणका क्रममा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आइतबार कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार थप 215 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1558 सक्रिय संक्रमित आइसोलेसनमा छन्। अब बिजनेस न्यूज। कारोबारको पहिलो दिन आइतबार शेयर बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से 41.43 अङ्कले घटेर 2572.23 बिन्दुमा कायम भएको हो। आइतबार 232 वटा कम्पनीका 89,23,000 किता बराबरको कारोबार हुँदा 4,98,95,00,000 रुपैयाँ बराबरको कारोबार भएको छ। यसअघि बिहिबार कारोबार रकम 3,24 करोड रुपैयाँमा सीमित भएको थियो। नेट जीवन बीमा सम्ममा भने 133 अङ्कको वृद्धि हुँदा अन्य सबै सम्ममा गिरावट आएको छ। आइतबार जीवन बीमा सम्म 98 अङ्कले घटेको छ। यस्तै उत्पादनमूलक सम्म 145 अङ्कले, विकास ब्याङ्क सम्म 145 अङ्कले, अन्य सम्म 93 अङ्कले, होटल एन्ड टुरिज्म सम्म 66 अङ्कले र व्यापार सम्म 55 अङ्कले घटेको छ। यता जीवन विकास लघु वित्त संस्थाको शेयर मूल्य 10% बढेको छ। सबैभन्दा धेरै अपी पावर कम्पनीको शेयर 27 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ भने मल्टिपर्पोज फाइनान्सको शेयर सबैभन्दा धेरै 5.5% घटेको छ। लगानी बोर्ड र नेपाल उद्योग वाणिज्य महासंघ बीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्रमा हस्ताक्षर भएको छ। आइतबार उद्योग वाणिज्य महासंघ र लगानी बोर्ड बीच लगानी सम्बन्धी विस्तृत सम्झौता पत्रमा हस्ताक्षर भएको हो। अर्थमन्त्रीलाई साथमा राखेर लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र वाणिज्य महासंघ अध्यक्ष शेखर गोल्छाले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। हस्ताक्षर कार्यक्रममा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले विदेशी लगानी ल्याउनका लागि केही नीतिगत तथा ऐन र कानूनी रूपमा समस्या देखिएको बताएका छन्। जलविद्युतमा मात्रै नभएर अन्य पूर्वाधारका क्षेत्रमा लगानी भित्र्याउनु आवश्यक भएको उनको भनाइ छ। प्रविधि सहितको लगानी भित्र्याउँदाखेरि निजी क्षेत्रले त्यसको भरपुर प्रयोग गर्न सक्छ र त्यसबाट धेरै फाइदा लिन सक्छ भन्ने मलाई लागिरहेको छ। त्यसकारणले प्रविधि भित्र्याउने कुरामा
कतिपय लगानीका क्षेत्रमा हामी प्रविधि ल्याउँ, जस्तो कृषि क्षेत्रमा हामीले प्रविधि ल्याउने हो। कार्यक्रममा लगानी बोर्डका कार्यकारी अधिकृत सुशील भट्टले महालेखा परीक्षकले लगानी प्रतिबद्धता अनुसार नआएको भन्दै बेरुजु लेख्न थालेकोमा गुनासो समेत व्यक्त गरेका छन्। अब स्पोर्ट्स न्यूज। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा दिल्ली क्यापिटल्सले विजयी सुरुवात गरेको छ। आइतबार मुम्बई इन्डियन्सलाई 4 विकेटले हराउँदै दिल्लीले विजयी सुरुवात गरेको हो। मुम्बईले दिएको 178 रनको लक्ष्य दिल्लीले 18 ओभर 2 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। दिल्लीको जितमा ललित यादवले अभिजित 48 रन जोड्दा अक्षर पटेलले अभिजित 38 रन जोडे। त्यस्तै रित विशालले 38 रन, शार्दुल ठाकुरले 22 र टिम सेफर्टले 21 रन जोडे। मुम्बईका बासिल थाम्पीले 3 तथा मुर्गान अश्विनले 2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको मुम्बईले ईशान किशनको अभिजित 81 रनको अर्धशतकीय इनिङ्समा निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 177 रन बनाएको थियो। जससँगै दिल्लीले पहिलो खेलमा 2 अङ्क जोडेको छ। मुम्बईले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। अब एउटा रोचक प्रसङ्ग। तपाईले एक्वारियममा पालिएका रंगीन माछा त देख्नु भएकै होला, तर वैज्ञानिकहरूले ती भन्दा पनि धेरै रंगीन माछा पत्ता लगाएका छन् जुन संसारकै सबैभन्दा रंगीन माछा हो। मालदिभ्सको समुद्रमा वैज्ञानिकहरूले पत्ता लगाएको सबैभन्दा रंगीन माछाको नाम मल्टिकलर फिश हो। यसलाई इन्द्रणी माछा पनि भनिन्छ। यसको अंग्रेजी नाम रोडभेल्ड फेरिरासे हो भने वैज्ञानिक नाम सिरही लाब्रासा फिनिफेनमा हो। यो माछाको शरीर बहुरंगी छ। यो माछा समुद्रको गहिराईमा मुगा अर्थात् कोरल रिफभित्र बस्दछ। यसलाई ट्विलाइट रिफ्स पनि भनिन्छ। यो माछा यसअघि अर्कै प्रजातिसँग सम्बन्धित भएको ठानिएकोमा वैज्ञानिकहरूले हालै यो छुट्टै प्रजातिको संसारकै रंगीन माछा भएको पत्ता लगाएका छन्। यो माछा पश्चिमी हिन्द महासागरमा सामुद्रिक मुगा क्षेत्रमा 100 देखि 490 फिट गहिराईमा पाइन्छ। यो माछाको पोथीको शरीरमा रातो, गुलाबी तथा नीलो रंग धेरै हुन्छ भने फालेमा पहेँलो र सुन्तला रंग धेरै हुन्छ। अब वेदर अपडेट। न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा बीआरआईको विषय ओझेलमा। दुई पक्षले विषयको औपचारिक उठान नगर्दा परियोजना लागू हुने माने अन्यल। अमेरिकनहरू चाहन्नथे, केही विदेशीहरू यो चाहन्नथे कि नेपालले। पार्टीभित्र अन्तर्विरोध भए पनि गठबन्धनबारे कांग्रेस लचक हुने संकेत। स्थानीय चुनावमा आवश्यकताको आधारमा सहकारी हुने भन्दै तालमेलको विकल्प खुला। कतिपय ठाउँमा समझदारी गरेर गठबन्धन गरेर पनि जानु पर्दछ। मतपत्रको रङ बदल्नेदेखि पार्टीबाट निष्कासितलाई मान्यता दिएको भन्दै निर्वाचन आयोगप्रति एमाले अध्यक्ष ओली रुष्ट। आयोगले अस्वाभाविक पक्ष धर्ता लिएको आरोप। सरकार गठन रोक्ने खालका क्रियाकलाप निर्वाचन आयोगले गर्यो। नेपाल चीन सीमामा जारी घोषित नाकाबन्दीले व्यवसायीहरू हैरानीमा। घुमाउरो बाटो प्रयोग गर्नुपर्दा उपभोक्ता मूल्य चर्कियो। समस्या समाधानमा कोभिड पहाडी चाहिँ एकदम भन्सार पनि बढाएको छ। त्यसमाथि फेरि हामी पनि जान पाउँदैनौँ, नभए त हामी वर्षमा सिजनमा 2-3 चोटि म चाइना आफै जाने। र निर्जीवन बीमा समूहमा उछाल आए पनि नेप्सेमा 41 अङ्कको गिरावट। कारोबार रकम करिब 5 अर्ब पुग्दा अपी पावरको सेयरमा लगानीकर्ताको आकर्षण।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।